नेपाल आजमा यहाँलाई स्वागत छ। धन्यवाद। मालदिव्सको पछिल्लो विषयलाई लिएर चाइना र भारत बिचको पनि यो जुन द्वन्द बढिरहेको छ, यो अवस्थालाई तपाईँ कसरी हेर्नुहुन्छ? अनि मलाई पनि धेरै व्यक्तिहरूको सामाजिक सञ्जाल मार्फत यसमा जिज्ञासा आएको हो, यही कुरालाई उठान गर्नुभयो र यो अब नियमित भिडियो ब्लग स्तम्भमा भन्न पाउँदा मलाई पनि खुसी नै लागेको छ। यो निकै जिज्ञासाको विषय चाहिँ नि हो। अन्तर्राष्ट्रिय राजनीतिमा यो कुरालाई बुझ्नको लागि मालदिव्सको पोजिसन र मालदिव्स के हो र अहिले खास गरिकन चीन, भारत र अमेरिका, युरोप यिनीहरूको हिन्द महासागरको चाक के हो, यो बुझ्न जरुरी छ। मालदिव्सको पहिले सानो एउटा टापु नै टापुको एउटा सानो राष्ट्र पहिले निर्माण गरिएकै रणनीतिक आधारमा थियो। खास गरिकन जसले संसारको जललाई नियन्त्रण गर्न सक्छ र जलनाकाहरूलाई नियन्त्रण गर्न सक्छ त्यसले स्वाभाविक रूपले भूमिलाई पनि नियन्त्रण गर्न सक्छ भन्ने एउटा सिद्धान्त छ, भू रणनीतिको सिद्धान्त छ। त्यो सिद्धान्त अन्तर्गत प्रशान्त महासागरलाई आफ्नो नियन्त्रणमा लिन यस्ता ठाउँहरू निर्माण गरिए। त्यस्तै गरेर मलक्का स्टेटलाई नियन्त्रण गर्न एउटा सिटी स्टेट सिङ्गापुर नियन्त्रण निर्माण गरियो, त्यो जौहर स्टेटबाट छुट्ट्याएर। त्यस्तै गरेर यो पनि भारतबाट छुट्ट्याएर एउटा साना टापु नै टापुको द्वीप समूह आर्किपेलागोको राज्य निर्माण गरे हो अङ्ग्रेजहरूले। यो चाहिँ हिन्द महासागरमा आधिपत्य जमाउनका लागि ठुला राष्ट्रभन्दा साना टापु राष्ट्रहरूलाई आफ्नो पकडमा लिएर कुनै पनि बेला आफ्नो सैन्य उपस्थिति सुदृढ बनाउन सकिन्छ र आफ्नो चाख स्थापित गर्न सकिन्छ भन्ने सिद्धान्तका आधारमा थियो। त्यसै अनुसार त्यहाँदेखि सिधै दक्षिणपट्टि चाहिँ के छ भन्नुहुन्छ भने मरिसस भन्ने राष्ट्र छ। मरिसस राष्ट्रमा डियागो ग्रासिया छ, त्योसित ट्रान्सिया, त्यसलाई चाहिँ ब्रिटिस इन्डियन ओसियन टेरिटोरी भन्छ है, त्यो बिआइओटी भन्छ। त्यहाँ त्यो बिआइओटीमा चाहिँ अमेरिकाको सैनिक क्याम्प छ, त्यो पनि रणनीतिक नै कुरा हो। अनि भारत स्वतन्त्र भइसकेपछि भारतले पनि आफूलाई सैन्य रूपमै बाहिर विस्तार गर्ने चाहिँ चेष्टा गर्यो। त्यो विस्तार गर्ने चेष्टामा अरू ठाउँ पनि त जान सकिन्थ्यो नि त। उसले के गर्यो भन्नुहुन्छ भने त्यहाँदेखि तलतिर सिसेल्समा आफ्नो सैनिक मिसन र सैनिक उपस्थिति जनाउने प्रयत्न गर्यो। सिसेल्सदेखि तलतिर माडागास्करमा आफ्नो सैन्य उपस्थिति जनाउने प्रयत्न गर्यो। माडागास्करदेखि तलतिर मोजाम्बिक, जो अफ्रिकाको मेनल्यान्डसित टाँसिएको छ, मोजाम्बिकमा पनि आफ्नो नेभीको उपस्थिति जनाउने कोसिस गर्यो। उपस्थिति नै छ अहिले। यो सबै चाहिँ हिन्द महासागरलाई नियन्त्रण गर्ने सिद्धान्तमा आधारित छ। अब हिन्द महासागर र त्यति चाहिँ दूर रहेको चीनको कनेक्सन के छ भन्दा, चीन अहिले सबभन्दा धेरै तेल आयात गर्ने राष्ट्रमध्ये हो। उसको तेल अधिकांश आयात के हुन्छ भने रसियाको जुन कश्यप सागरको वरिपरिको क्षेत्र र जुन कृष्ण सागरको वरिपरिको क्षेत्र छ, त्यो क्षेत्रको तेल आयात पनि त्यो कृष्ण सागर हुँदै कृष्ण सागरबाट बस्फोरस स्ट्रेट भएर भूमध्य सागरमा आउँछ, चाहिँ सी अफ मर्मरा हुँदै र भूमध्य सागरबाट यो स्वेज क्यानल क्रस गरेर अनि लाल सागर हुँदै चाहिँ पुरै अरबियन पेनिन्सुलालाई परिक्रमा गरेर आउनुपर्छ। अब सउदी अरब र अरू अरबियन राष्ट्र, इरानबाट आउने तेल पनि ठ्याक्कै चाहिँ इरानको हर्मुज चाहिँ स्ट्रेट क्रस गरेर इन्डियन पेनिन्सुलालाई परिक्रमा गरेर आउनुपर्छ। हिन्द महासागर आएपछि इन्डियन पेनिन्सुलालाई परिक्रमा गर्नु पर्यो। अर्को चाहिँ यो चाइनाले सबैभन्दा धेरै तेल आयात गर्ने देश अङ्गोला हो। अङ्गोलाबाट आउने पनि चाहिँ अफ्रिका, साउथ अफ्रिकालाई परिक्रमा गरेर सिधा कस्तो छ भने मरिसस, मोजाम्बिक, यो माडागास्कर, सिसेल्स, मालदिव्सको बिचबाट आएर श्रीलङ्काको दक्षिणी पाटोबाट सिधै
चाहिँ अन्डमान निकोबार द्वीपलाई उत्तरतर्फबाट परिक्रमा गरेर मलक्का स्टेट हुँदै दक्षिण चिन सागरबाट जाने हो यो तेलको रुट हो चाहिँ. अब चाइनासित यत्रो ठुलो रणनीतिक टकराव भइरहेको छ, अमेरिकाको भइरहेको छ, भारतको पनि पहिले भइरहेको हो. मोदी आएर चिन र भारतको चाहिँ रणनीतिक टकरावको तनावलाई अलिक शिथिलीकरणको दिशामा जान खोजेका थिए, तर त्यो त्यसमा मोदी पनि सफल नभएको स्थिति देखिन्छ. तनाव बरकरारै छ, बढ्दो क्रममा छ. यो अवस्थामा जुन भू रणनीतिक लाभ भारतलाई प्राप्त छ मलक्का स्टेटमा चोकिङ गर्ने र हिन्द महासागरमा पनि कुनै पनि बेला चोकिङ गर्न सक्ने, त्यो स्थितिबाट सुरक्षित हुन चीन चाहन्छ. त्यसकारण चीनले चाहिँ यहाँभन्दा अगाडि जुन जतिखेर डोकलामको मामला चलिरहेको थियो त्यतिखेर पनि हिन्द महासागरमा आफ्नो सबमेरिन पनडुब्बीहरूको अभ्यास गरिरहेको थियो. त्यो त सामरिक दबाव हो नि त्यो आफैमा. त्यस पछाडि नै त्यतिखेरकै हाराहारीले उसले लाल सागरको जुन हर्न अफ अफ्रिका र यताबाट यमन गएर ठ्याक्कै जोडेर बब अल मान्डपको जुन स्टेट छ त्यो स्टेट त एउटा घाँटी छ. त्यहाँ त्यो ठाउँलाई अहिले जुन तपाईँको यमनको सङ्घर्ष चलाएको छ नि त, यो यमनको सङ्घर्षभन्दा पहिले उत्तर यमन र दक्षिण यमन यमन थियो. दक्षिण यमन अधीन भएको दक्षिण यमन चाहिँ मार्क्सिस्ट राज्य थियो, उत्तर यमन चाहिँ अब विरोधी राष्ट्र थियो. त उत्तर यमनले हर्न अफ अफ्रिका नियन्त्रण गर्थ्यो र उताबाट जिबुटी आउँथ्यो. दुइटै चिजमा त प्रो अमेरिकन थियो. अहिले जिबुटीले चाहिँ आफ्नो रणनीतिक अवस्थितिलाई धान्न नसकेर जुन जुन राष्ट्र आउँछन् त्यसलाई उसले सैनिक मिसन खुला गरिदिया छ. संसारमा सबैभन्दा धेरै सैनिक मिसन भएको राष्ट्र चाहिँ भने जिबुटी हो. ऊ आफै शान्ति छ, ऊ त कङ्गोको जस्तो समस्या भएको राष्ट्र होइन, तर पनि उसले अन्तर्राष्ट्रिय दबाब थ्याक्न नसकेर सबैले अमेरिकालाई पनि छोडिदिएको छ, चाइनालाई पनि छोडिदिएको छ, इन्डिया सबैले छोडिदिएको छ उसले है. र चाइनाले त्यहाँ चाहिँ सैन्य मिसन लिएर आयो. त्यो पनि तेलबाट सुरक्षित र हिन्द महासागरको रणनीतिक अव चाहिँ जुन अवस्था छ त्यसमाथि आफ्नो उपस्थिति जनाएर आफूलाई सुरक्षित गर्न चिनले खोजेको. अब यो अवस्थामा चिनलाई त काहीँ न काहीँ इङ्गेज पनि गर्नु पऱ्यो, दबाब पनि दिनु पऱ्यो. चिनलाई यो रुटबाट दबाब दिन भारत आफ्नो साथमा हुनु पऱ्यो अमेरिकाको, र चिनलाई चाहिँ आफूमाथि बढी ध्यान नआओस् भनेर चिनलाई काहीँ न काहीँ हरेक वरिपरिबाट इङ्गेज पनि गरेर राख्नु पऱ्यो उसले. त्यस अन्तर्गत अब मालदिव्सको अहिलेको राजनीति अगाडि बढेको म देख्छु. यो मैले भनिहालेँ के अरे रणनीतिक अवस्था के छ भनेर, र त्यसमा आएर तेल आजको महत्त्व कति छ र तेललाईको चाहिँ बाटोलाई नियन्त्रण गर्ने ठाउँहरूको महत्त्व पनि त्यति नै छ. तेलको बाटोलाई नियन्त्रण गर्ने एउटा ठाउँ हो मालदिव्स आफैमा. अनि अर्को चाहिँ त अब टकराव के छ भन्नुहुन्छ भने यसलाई सुरक्षित गर्न चाइनाले चाहिँ स्ट्रिङ अफ पल्स भनेर एउटा चाहिँ सैन्य रणनीति अपनाएको छ. त्यो सुरु हुन्छ चाइनाको पारासेल आइल्यान्ड भन्ने जो साउथ चाइना सीको सुरुमै पर्छ, हाइनान प्रान्तको मुनि. त्यो पारासेल आइल्यान्डबाट आफ्नो सैन्य उपस्थिति जनाउँदै दक्षिण चिन सागरको भूभाग ती साना आर्किपेलागोहरू छन् है, ती आइल्यान्डहरूमा पनि आफ्नो उपस्थिति जनाएर त्यहाँबाट मलक्का स्टेट त दक्षिण चिन सागरबाट सुरु हुने हो, मलक्का स्टेटमाथि सैनिक उपस्थिति जनाउने है. अनि त्यहाँदेखि निस्केपछि चाहिँ जहाँ निक्लि अन्डमान सागरमा निस्किन्छ मलक्का स्टेट त, अनि अन्डमान सागरमा अन्डमान निकोबार आइल्यान्डदेखि मास्तिर बर्माको कोको द्वीपमा आफ्नो उपस्थिति जनाउने, अनि कोको द्वीपदेखि मास्तिर रङ्गुनको छेउबाट उसले चाहिँ यसै पनि पोर्ट त्यहाँ बन्दरगाह बनाएर त्यहाँबाट अहिले पनि तेल आफ्नो मागको लगभग 4-5% तेल चाहिँ उसले त्यहीँबाट त्यो मलक्का स्टेटबाट समस्या हुन्छ भने त्यहाँबाट पाइपलाइन लगाएर बनाएर बर्माको मान्डले हुँदै उसको चाहिँ खुनमिन सहरसम्म लिएर गएको छ.
तेल र ग्यास त्यहाँबाट पनि अहिले लिएर गइरहेका छ. यस्ता उसले चाहिँ मलक्का स्टेटलाई बाइपास गर्ने विकल्पहरू पनि खोजिरहेका छ र मलक्का स्टेटमा सुरक्षित हुने र मलक्का स्टेटमा दबाब निर्माण गर्ने पनि रणनीति बनाइरहेका छ. त्यस पछाडि उसको चाक चाहिँ चिट्टागाउँ बन्दरगाहमा पनि देखाएकै हो बङ्गलादेशसित. त्यस पछाडि हेभेन्टोटा बन्दरगाह जुन श्रीलङ्काको छ त्यसलाई त अहिले 900 वर्षको पट्टामै उसले लियो. यी सबै रणनीतिक. त्यस पछाडि अनि जिबुटीमा अनि त्यस पछाडि यता जुन पारसको खाडी छ, फारसको खाडीबाट आउने कुराको लागि गदर, पाकिस्तानको गदरमा यसरी चाहिँ भारतलाई तेल रुट पनि सुरक्षित गर्ने र भारतलाई पनि घेर्ने किसिमको चाहिँ उस रणनीति सैनिक वितरणको नाता मिलिटरी स्ट्राटेजी उसले बनायो. त्यसको नाम हो स्ट्रिङ अफ पल्स. त्यसलाई काउन्टर दिन भारतले के गर्ने अनि भारतले के छ भने स्ट्रिङ अफ फ्लावर्स भन्ने बना उसले चाहिँ सुरु गर्यो. कहाँबाट भन्नुहुन्छ भने मोजाम्बिक, माडागास्कर, सिसेल्स, मालदिप्स हुँदै अनि त्यहाँदेखि छप्पर बन्दरगाह र बन्दर अब्बास बन्दरगाह इरानको र मस्काट भनेको ओमानको. यति ठाउँमा आफ्नो चाहिँ मिलिटरी स्ट्राटेजी गरेर आफूले त्यसलाई काउन्टर पनि देख्ने, आफ्नो तेल रुट पनि सुरक्षित. भारतले अगाडि नै मालदिप्सलाई कु गर्ने पनि त प्रयास गरे. यहाँ म आउँछु त्यसमा. त्यो बनायो. अब यसको पनि टकराव छँदैछ. अब यी दुईवटाको यो टकरावबाट लाभ कसरी लिएर यिनीहरूलाई इङ्गेज गर्ने भनेर स्वाभाविक रूपले अमेरिकन रणनीति पनि अगाडि आउँछ नै आयो. अब यसपालि के स्थिति देखियो भने जुन अहिलेका राष्ट्रपति छन् मोइन, उनले चाहिँ अन्ठौठो रूपले आफ्नो प्रतिपक्षमाथि जाइ लागे. उनी कसले प्रोभोक गरेर प्रमोट गरेर जाइ लागे. त्यस पछाडि उनी एकाएक अस्वाभाविक रूपमा चिनको नजिक आएको प्रचारित गरियो र चिन नजिक भए. अनि त्यही अवस्थामा सर्वोच्च अदालतले एउटा भर्डिक्ट दिन्छ राजबन्दीहरूलाई रिहा गर भनेर. सर्वोच्च अदालतको न्यायाधीशलाई नै बर्खास्त गरेर गिरफ्तार गर्छन्. यी सबै परिघटनामा अहिले जुन भारतको सत्ता पक्ष छ, सत्ता पक्षको प्रभाव र उपस्थिति देखिन्न. किन यस्तो चाहिँ भारत अब गजब छ. तर अचम्मको विषय के छ भन्नुहुन्छ भने जुन पूर्व राष्ट्रपति नासिर छन् उनले चाहिँ भारतलाई सैनिक हस्तक्षेपको लागि आह्वान गर्छ. अब त्यहाँ त्यो ठाउँमा भारतले सैन्य हस्तक्षेप अथवा भारतको सैन्य उपस्थिति हुने बित्तिकै चिनसित वाकयुद्ध त सुरु भइसक्यो होइन. वाक टकराव अथवा वाकयुद्ध सुरु भयो. त्यो ठाउँमा चिन र भारतको एक किसिमको इङ्गेजमेन्ट सुरु भयो. चिन पनि अब त्यो ठाउँमा गएर भारतसित इङ्गेज गर्नु पऱ्यो भने भारतलाई त्यहाँ जान जति सजिलो छ चिनलाई त्यहाँ जान पुग्न सजिलो छैन. फेरि चिन तीको वरिपरिको चिनको चाहिँ सघन मित्र भनेको पनि त्यहाँ पाकिस्तान बाहेक अर्को देखिन्न. त्यसरी एउटा चाहिँ इङ्गेज चिन र भारत इङ्गेज भएको अवस्था त्यहाँ देखिन्छ. अनि यो टकराव भारतले पनि आफ्नो प्रतिरक्षा खोज्ने र चिनमाथिको दबाब, चिनले कुनै पनि बेला चिकन लेगमा दबाब दिन सक्छ, अरू ठाउँमा दबाब दिन सक्छ भनेर चिनसित सैनिक टकरावमा जानुभन्दा रणनीतिक दबाब निर्माण गर्नतिर भारत पनि लाग्ने. भारतलाई आफ्नो तेलको रुट सुरक्षित होस् भनेर भारतमाथि रणनीतिक दबाब दिन चिन पनि लाग्ने. यो दुइटैको जुन लुकामारी छ, रणनीतिक लुकामारी छ, यो रणनीतिक लुकामारीलाई उपयोग गरेर चिन र भारतलाई इङ्गेज गरेर आफू संसारको चक्रवर्ती भइरहने अमेरिकी चाक. यो तिनटैको चपेटामा फस्यो मालदिप जस्तो सानो मुलुक. त यस यो हिसाबले हेर्दाखेरि चाहिँ जस्तो मैले प्रसङ्ग जोड्न खोजेको भारतलाई चाहिँ सैनिकको लागि आह्वान गर्नुको पछाडि के कारण थियो त्यहाँनिर. त्यो कारण चाहिँ के हो भन्नुहुन्छ भने भारत त्यहाँ उपस्थित भयो भने चिन चुप लाग्दैन. चिन र भारतलाई त इङ्गेज गराउन सक्यो नि एउटा. अहिले अधिकतम स्थिति के देखिन्छ भने चिन र भारतलाई कुन कुन मुद्दामा इङ्गेज गराउन सकिन्छ, इङ्गेज गराइदिइसकेपछि चिनलाई चाहिँ विथस्ट्यान्ड गर्न, चिनलाई एक्लै धान्न भारत नसक्ने, त्यो त वस्तुगत यथार्थ हो नि. जति गफ गरे पनि भारतीयहरूले चिनलाई एक्लै धान्न सक्दैनन्. अनि भारत चाहिँ रणनीतिक साझेदार हुन अमेरिकासँग जानै पर्ने, भारत त्यो पनि एउटा उसकै विजय भयो. चिनमाथि पनि दबाब निर्माण भयो.
अमेरिकाको चालबाजी होइन, यो त स्पष्ट छ एकदम, यो त अमेरिकनहरूकै चालबाजी हो। मलाई चाहिँ जहिले पनि पश्चिम भन्छन् त शक्तिशाली त्यही छ, उसको खेलोपडको चल्छ, उसको टोटल संसारको फाइनेन्सियल सिस्टममाथि उसको नियन्त्रण छ, संसारभरि सबभन्दा बढी मिलिटरी डिप्लोइमेन्ट उसको छ, अनि उसको चालबाजी नभएर कसको हुन्छ त? अब यहाँबाट चाहिँ के बुझ्न सकेला भने, जस्तो भारतको चाहिँ प्रभाव जसरी एसियाको चाहिँ एउटा मुख्य प्रभावशाली राष्ट्र बन्छु भनेर लागिरहेछ, यस्तो स्थितिमा भारतको चाहिँ प्रभाव कम भएको अथवा चाहिँ यो अमेरिकासँग उसको निकटताले गर्दाखेरि झन् प्रभाव बढ्न सक्ला, या के देखिन्छ यहाँनिर? होइन, शक्तिशाली राष्ट्र त भारतको यसै पनि प्रभाव के भने, सानातिना राष्ट्रको कुरा छोडौँ, जस्तो सापेक्षित रूपमा आफ्ना वरिपरिका राष्ट्र, एसियाका धेरै राष्ट्रहरू साउदी अरेबिया र इरानलाई छाडेर अरूसित त भारतकै प्रभाव ठुलो देखिन्छ। इन्डोनेसिया सैन्य रूपले पनि बहुत शक्तिशाली राष्ट्र हो, अथवा मलेसिया होइन, भियतनाम सानो भए पनि भयङ्कर बहादुर राष्ट्र हो भियतनाम आफैमा होइन, अनि फिलिपिन्स, यिनीहरूसित जापान, यी सबैसित चाइनाको सापेक्षमा भारतकै सम्बन्ध राम्रो छ, र इन्डोनेसियाहरूसित त अमेरिकाको सापेक्षमा पनि भारतसँग चाहिँ बढी राम्रो सम्बन्ध भएका देशहरू हुन् यिनीहरू, अनि इरान। त्यसकारण भारतको एक किसिमको एसियामा चाहिँ सघन उपस्थिति चाहिँ हो यस किसिमले। अब यो भनिराख्दाखेरि जहिले तहिले भारतको विरुद्ध मात्रै सुनेर कानमा त्यस्ता मात्रै शब्द परुन् र म आनन्दित हुँ भन्ने पूर्वाग्रह राख्ने मान्छेहरूलाई नमिठो लाग्ला, मेरो भन्नु केही छैन तिनीहरूले है। अनि त्यो स्थिति भारतको हो, त्यही स्थितिले गर्दाखेरि चिनले आफूलाई बढी असुरक्षित पनि महसुस गरे हो नि त। आज भारत र इन्डोनेसियाको सघन सम्बन्ध नभएर चिन र इन्डोनेसियाको चाहिँ सघन सम्बन्ध भएको भए मलक्का स्टेटमा चिन आफूलाई त्यति धेरै असुरक्षित महसुस गर्दैनथ्यो। तर यसले के हो भने, भारतले जति प्रयत्न गरे पनि चिन बराबर शक्तिशाली हुन भारतले धेरै वर्ष अझै कुर्नुपर्छ सबै क्षेत्रमा। त्यसकारण भारतको चाहिँ संसारको एउटा शक्तिशाली राष्ट्र हुन्छु भन्ने महत्त्वकाङ्क्षा अस्वाभाविक होइन, तर त्यो महत्त्वकाङ्क्षालाई एक्लै भारतले धान्न सक्ने अवस्था छैन, र भारत चिनसित इङ्गेज हुन जति नचाहे पनि भारतको यो स्थितिको कारणले चिनसित काहीँ न काहीँ इङ्गेज भइराख्नुपर्ने बाध्यतामा भारतलाई पनि पुगेको म देख्छु। अर्कोतर्फ जसो चिनलाई चाहिँ नै एउटा अमेरिकासँग प्रतिस्पर्धा गर्नु त छँदैछ, त्यसभित्र पनि भारतकोलाई पनि त यो झमेला पनि त सल्टाउनु पर्ने, यो दुई थरी तनाव पनि त चिनले झेल्दै आएको होला। हर चिनलाई त त्यो तनाव दिएकै हो नि त, जापानतिरबाट तनाव छ, ताइवानतिरबाट तनाव छ होइन, अनि अमेरिकाको डाइरेक्ट इन्भल्भमेन्ट नभएको हुनाले भारत थ्रु भियतनामतिरबाट तनाव छ, वरिपरिबाट त चिनलाई पनि त तनावै तनाव छ नि त होइन, सिधा कुरो छ। अब नेपालबाट पनि तनावै छ, भारतलाई पनि छ, चिनलाई पनि तनाव दिएकै छ नेपालले पनि, भनेपछि यो अमेरिकाले नै त्यो सृजना गरेको हुनसक्छ। होइन, उनीहरू गर्छन् नि, शक्तिशाली छन्, अब इङ्गेज त गराइहाल्छन् नि। जस्तो हामीले अघि उल्लेख गरेको यो मालदिप्सको प्रसङ्गलाई चाहिँ, यो जुन मालदिप्सको अथवा यो तेलको विषयलाई लिएर विश्वभरिकै देशहरू शक्तिशाली देशहरू बिच जस्तो खालको राजनीति चलिरहेको छ, त्यो खास गरी चाइना र इन्डियाको त्यो द्वन्द्व बढेको छ, त्यसले नेपालसँग यसको सम्बन्ध के छ अथवा कस्तो कनेक्सन छ यसको? होइन, हामी चिन र भारत बिचमा रहेको हुनाले नेपाल त त्यत्तिकै पनि चिन र भारतको द्वन्द्व भए पनि चाहिँ मेलमिलाप भए पनि स्वाभाविक रूपले प्रभावित हुने राष्ट्र हो, अनि चिन र भारतलाई मध्यनजर गरेर अमेरिकाले बनाउने रणनीतिको लागि पनि स्वाभाविक रूपले नेपाल चाहिँ नै उत्तम प्लेटफर्म हो। त्यसकारण चीन र भारतको बिचमा रहेको हुनाले भू रणनीतिक महत्त्व हाम्रो छ, र हामी त कुनै न कुनै किसिमले जेमा पनि प्रभावित भइ नै हाल्छौँ। अब चीन र भारत गरेर मलक्का स्टेटमा सङ्घर्ष गरे पनि, मालदिप्समा सङ्घर्ष गरे पनि, हामीमा पनि कुनै न कुनै प्रभाव परि नै रहन्छ। तर जुन चीन र भारतलाई इङ्गेज गराएर, एक आपसमा इङ्गेज गराएर आफ्नो बादशाहतलाई अरू प्रभावशाली बनाउने जुन अमेरिकी रणनीति अहिले देखिएको छ, त्यस रणनीतिले चाहिँ मालदिप्सको जस्तै छुट्टै किसिमले नेपालमा पनि आफ्नो रूपरङ देखाउन सुरु गरिसकेका छ, र त्यसको रूपरङ भनेको चाहिँ प्रान्त दुईबाट, यो नेपालको सङ्घीयता भनेकै दुई नम्बर प्रदेशका लागि मात्रै आएको हो, मधेसीको लागि मधेसी नम्बर
त्यसरी दुई नम्बर प्रदेशका लागि मात्रै आएको हो र त्यो दुई नम्बर प्रदेशमा यसले रङरूप देखाउँछ र अरू ठाउँ भन्दा अरू ठाउँ त्यस्तो देखाउने स्थिति कमजोर छ र त्यो ठ्याक्कै मालदिप्समा जसरी एक थरीमा दुई थरीको द्वन्द्व गराएर एक थरीलाई भारतलाई आउनका लागि आह्वान गराइयो स्वयं भारतलाई थाहा थिएन कि तिनीहरूले त्यस्तो आह्वान गर्छन् भन्ने र हुन त आफू अहिलेसम्म नगएर उसले आफूले बसिरहेका छ तर जानुपर्ने बाध्यात्मक स्थिति भयो भने चिन पनि ड्र्याग हुन्छ र त्यहाँ सङ्घर्षको स्थिति हुन्छ ठिक त्यसकै रेप्लिका दुई नम्बर प्रदेशमा पनि ढिलो चाँडो आउने स्थिति म देख्छु मैले धेरै पहिलेदेखि वार्न गरेका छु यस कुरामा अब स्थिति के हुन्छ दुई नम्बर प्रदेशको कसरी अगाडि बढाइन्छ भन्नुहुन्छ भने मुख्यमन्त्रीको नियुक्तिले पनि भारतमा ठुलो संशय भएको छ दोस्रो कुरो तराईकै जनताहरू पनि मा पनि एक किसिमको मायुसी अथवा त्यसको विकर्षण निर्माण भएको छ अब दुई नम्बर प्रदेशमा शेष जुन नेपाल छ त्योसित दुईवटा राष्ट्रियता नेपालमा एक्जिस्ट गर्छन् भन्ने मान्यताको आधारमा द्वन्द्व सुरु गराइन्छ त्यो द्वन्द्व सुरु गरेपछि बिस्तारै बिस्तारै मधेस राष्ट्रियता र शेष नेपालको अलग नेपाली राष्ट्रियता भनेर दुईवटा राष्ट्रियताको नामाकरण गरिसकेपछि द्वन्द्व त स्थापित हुन्छ त्यो द्वन्द्वमा जानेर नजानेर चाहिँ तर सेना ड्याक भएर जान्छ नेपालको सेना त सैन्य चाहिँ नेतृत्वले पनि त्यो कुराको सङ्केत गरिसकेका छ तराईको राजनीतिक नेतृत्वले पनि त्यो द्वन्द्वको कुराको सङ्केत गरिसकेका छ त्यो गुरु र किटकिट त छ त्यो द्वन्द्वको सङ्केत गरिसकेका छ सेनाले चाहिँ गरेको सेनाले के भने सेपरेटिस्ट मुभमेन्ट भयो भने राष्ट्रिय अखण्डतालाई तलमाथि भयो भने हामी चुप लागेर बस्दैनौँ भने के हो त्यो त पहिलेदेखि भन्दै आएको त्यो भन्दै आएको त्यो चाहिँ के तपाईँ सिधा कुरा लमजुङमा कसैले त्यो कुरा राष्ट्रिय अखण्डतालाई चुनौती दिएर बोल्या छ राष्ट्रिय अखण्डतालाई चुनौती दिएर इलामको कुनै मान्छेले बोल्या छ कुनै नेताले त्यो त सिधा कुरा छ नि त सिके राउत त्यहाँ बोलिरहेका छ ज्वाला सिंह पहिले बोलिरहेका थिए होइन महन्त ठाकुरले दुईवटा राष्ट्रियता छ नेपालमा भनिरहेका छन् अनि त्यो सिधा बुझ्ने कुरा होइन कसले अब पाल्पामा कोही बोल्या छ र त्यसलाई भने त होइन भनेको त्यहीँ हो ठाउँ तोक्नै लक्षित हो र दुईवटा राष्ट्रियता एक्जिस्ट गर्छ भनेर सेपरेटिस्ट बाहेकका मूल प्रवाहका भनिएका मधेसी नेताहरूले पनि यो कुरा गरी उठाइ नै राखेका छन् यो अवस्थामा अब पहाडी एक किसिमको मनोविज्ञान स्थापित हुने पहिले चाहिँ हाम्रो राजा हाम्रो देश एउटै भाषा एउटै भेष भनिदिने थियो नि त अनि एक किसिमले एउटै भाषा एउटै भेष अब हाम्रो राजा त सक्यो होइन हाम्रो देश एउटै भाषा एउटै भेषको कुरा पहाडतिरबाट उग्रताका साथ आउने होइन तराईतिरबाट भिन्न भाषा भिन्न भेष भिन्न राष्ट्रियताको कुरो उग्रताका साथ आउने यो दुईवटा स्थिति भएपछि र त्यहाँ चाहिँ त्यसले सानोतिनो पनि हिंसाको स्वरूप लियो र एउटा कद्दावर नेता त्यहाँ निर्माण भयो भने सेना ड्र्याग हुन्छ सेना घसिटिन्छ तराईमा जब इन्टरनल कन्फ्लिक्टमा नेपालमा तराईमा सेना घसिटिन्छ सेना घसिटिएपछि त्यहाँका जे निर्माण गरिएका नेता छन् ती भारतको कति लगानीमा निर्माण भए पश्चिमको कति लगानी निर्माण भए त्यसको चाहिँ गणित कुनै इन्टेलिजेन्सले राख्ला तर मेरो ठहर के छ भने अनि मेरो चाहिँ मतलब आकलन के छ भने त्यतिखेर अनि फेरि इन्डियाले सोचेकै हुँदैन होला हामीहरूलाई नेपालको नस्लीय सेनाले यसरी चाहिँ ज्यादती गरेको हुनाले भारतले हस्तक्षेप गर्नु पर्यो भनेर तराईको कुनै नेता बोलिदिन्छ बोल्दैपछि भारतलाई गाह्रो भयो अब नाउ अब उसको हेर्नुहोस् बिहार र युपीबाट दबाब हुन्छ उहाँ पनि जाँदा यता पनि जाँदा उता पनि जा यता पनि जा यता पनि भूमिहार उता पनि भूमिहार होइन छ नि त सम्बन्ध तर तपाईँ अनि त्यतिखेर चाहिँ भारत त्यहाँ आयो भने र भारतलाई हस्तक्षेपको स्थिति निर्माण भयो भने चिन त स्वतःबाट ड्र्याग हुन्छ अनि अर्को इङ्गेजमेन्ट हामी त सकिन्छौँ चिन र भारतको पनि अर्को एकअर्कासित इङ्गेज हुने अर्को अखाडा पनि हामी निर्माण गरिदिन्छौँ
त्यतातिर हामीहरू मालदिव्समा जे भएको छ त्यही भएको, त्यसको रेप्लिका नेपालमा पनि हुने स्थिति मधेस ए मधेस नै होइन, यो सङ्घीयता भनेकै दुई नम्बर प्रदेशका लागि बनाएको हो, यो द्वन्द्वको एउटा स्रोत र यो द्वन्द्व र नेपालको अध्यात्म मतलब अखण्डतालाई चुनौती सबै कुरा चाहिँ बिस्तार मधेसका नेताले नचाहँदा नचाहँदै पनि स्थापित भएर आउँछ। चाइना तपाईँको युएसएसआर भनौँ न, सोभियत सोसलिस्ट रिपब्लिकको जुन थियो युएसएसआर, त्यो आउँदाखेरि गोर्बाचोभको मन्त्रीमण्डलमा स्वयं चाहिँ एडवर्ड सेभर्नाडे त विदेश मन्त्री थिए, उनी जर्जियन थिए, हुँदाहुँदै जर्जिया टुक्रियो, केन्द्रीय नेतृत्वमा छ त्यहीँको मान्छे तर टुक्रियो, फेरि भएको चुनावमा त्यो सेपारेटिस्ट लिडरले जितेन, एडवर्ड सेभर्नाडेले नै जिते चुनाव, त्यसै गरेर त्यस पछाडिको चुनाव त युनियनिस्ट लिडरहरूले नै जित्न सक्छन्। तपाईँले अहिले भन्नुभएको जस्तो मधेसमा जुन खालको एउटा चित्र त मैले देख्नुभएको छ अथवा अनुमान गर्नुभएको छ, यसमा भने चाहिँ जस्तो मधेसमै पनि सिकी राउतहरू लगायतको अथवा गोइत सिंहहरू चाहिँ अहिले प्रभाव कम हुँदै गएको छ उनीहरूको, उनीहरू जे कुरा उठाउँदैछन् त्यो मुद्दामा राजपा या फोरमहरू सहमत छैनन् अथवा उनीहरूको पनि फरक फरक आन्दोलन छ, उनीहरू त अब सत्तामा छन् एक हिसाबले फोरम र राजपाहरू, तर गोइत सिंहहरूको प्रसङ्ग फरक रह्यो। यस्तो स्थितिमा मधेस चाहिँ एक ठाउँमा हुने उभिने अथवा त्यो त्यो तपाईँले भने जस्तो द्वन्द्व सिर्जना गर्नलाई त्यो मधेस शक्ति एक ठाउँमा होइन, इलेक्टोरल पोलिटिक्समा चाहिँ त्यहाँ काङ्ग्रेस र एमाले कमजोर हुँदै गएको हो कि होइन, माओवादी कमजोर हुँदै गएको हो कि होइन, इलेक्टोरल पोलिटिक्समा उनीहरूको जनमत खिँदै गएको हो कि होइन, अनि भोलि अनि के आधारमा खिएको त तपाईँ आज के आधारमा खिएको त उनीहरूको जनमत मधेस मुद्दाकै आधारमा खिएको हो कि होइन, त मधेस मुद्दा माइल्ड र इलेक्टोरल प्रोसेसमा हुन्जेली न त मतलब राजपा र फोरमसित रहला, भोलि एक कदम अगाडि बढ्ने बित्तिकै कि यिनीहरू पनि एक कदम अगाडि गर्नु पर्यो दुई राष्ट्रियताको प्रिन्सिपल लिएर, होइन भने यिनीहरूको त त्यतिखेर त समाप्ति अवश्य भावी छ, र यिनीहरूलाई राजनैतिक चरित्र र नेताको छवि दुइटै अहिले जसरी प्रस्तुत भइरहेका छ कुनै पनि बेला यी दुइटाकै कारणले यिनीहरूलाई समाप्त पार्न गाह्रो कुरै छैन, कुनै पनि बेला समाप्त पार्न सकिन्छ, र स्ट्रङ लडाकु खालको मधेस राष्ट्रियतालाई प्रतिनिधित्व गर्छु भन्ने खालको नेता कुनै पनि बेला त्यो उत्पत्ति हुनसक्छ, तर बनाइन पनि सक्छ, बनाइ होइन बनाउने हो, बनाउन सक्छ नि तपाईँको अनुसार मतलब बनाउने नै हो यसलाई चाहिँ नि भनेपछि अल्टिमेटली पहिला केही वर्ष अगाडि एक दशक अगाडि नै मधेस एक मधेस प्रदेशको आन्दोलन त त्यति बेला पनि भएकै थियो, भएकै थियो, त्यो चाहिँ सङ्घीयता मार्फत त्यो कुरा चाहिँ पुष्टि हुन्छ अथवा त्यो कुरालाई चाहिँ व्यवहारमा हामी देख्न सक्छौँ त्यस्तो लाग्छ कि अथवा यो होइन, त दुई नम्बर प्रदेशलाई चाहिँ अस्ति बडो मिनिङफुल कुरा चाहिँ महन्त ठाकुरले बोल्नुभएको छ, महन्त ठाकुरसित कुनै जमानामा काङ्ग्रेसमा रहँदा मेरो पनि असलै सङ्गत हो, अब दुई नम्बर प्रदेशलाई चाहिँ त लिइहालियो, अब बाँकी भूभागलाई पनि लिनको लागि हाम्रो सङ्घर्ष अनवरत रहनेछ भने बाँकी भूभागमा पनि हाम्रो चाहिँ चुनाव जित्ने भन्ने अनि भनेपछि त्यसको अर्थ के लाग्छ के लाग्छ, त्यस्तो अभ्यास त केपी ओली प्रचण्डहरूले नि त गरिराखेका छन् बाँकी ठाउँमा नि हामी हाम्रो मत हाम्रो चुनाव जित्छौँ क्षेत्र जित्छौँ भन्ने त अनि त मतको कुरा होइन नि त, जियोग्राफिकल दुई नम्बर प्रदेशसित जियोग्राफिकल इन्टिग्रेसनको मुद्दाको कुरा गर्नुभएको छ नि त उहाँले, आफ्नो उपस्थिति मात्रै होइन राजपाको उपस्थिति दाङमा भएर प्रब्लमको विषय होइन नि त, तर दाङ चाहिँ दुई नम्बर प्रदेश जस्तै आउनु पर्यो यसैमा इन्टिग्रेट हुनु पर्यो भन्ने चाहिँ भोलि सङ्कटको विषय हुनसक्छ, तर सकारात्मक विभेदबाट तराईको जनताहरूको उचित मागलाई सम्बोधन गरेर उनीहरूलाई सन्तुष्ट बनाएर नेपालको राजनीतिको मूल प्रवाहमा लिएर आउनुको सट्टा हामीले चाहिँ जहिले तहिले के भने एउटै देश एउटै भाषा एउटै भेषको चाहिँ भावनाबाट जबरजस्ती
पनि गरेकै हो। त्यसको परिणामलाई चाहिँ देशको अखण्डतालाई चुनौती नदिकन सङ्घर्ष गर्नुपर्नेमा अब त्यो सङ्घर्षको आयाम चाहिँ देशको अखण्डतालाई नै चुनौती दिएर अगाडि बढ्ने स्थिति देखिरहेको छ। तर त्यो हाम्रो भित्र मात्रै छैन, यो हाम्रो हाम्रो चार किल्लाभित्रका अनुभव अनुभूतिहरू अनुभवभन्दा अनुभूतिहरू यहाँको जनताको चाहना एकअर्काभित्रको प्रेम र एकअर्काप्रतिको घृणा सबैलाई उपयोग गरेर आफ्नो रणनीतिक रोटी सेक्ने हो। हाम्रा कमजोरीहरूबाट चाहिँ बाहिर हाम्रा कमजोरी पनि हाम्रा चाहिँ त सबलताहरूलाई पनि उपयोग भएका छन्। त्यसलाई हाम्रो नेतृत्वले रोक्न सकिरहेको अवस्था देखिन्न। भनेपछि अब ठ्याक्कै अन्त्यमा चाहिँ अब यो तपाईँले देखेको जुन डरलाग्दो चाहिँ यो राजनीतिक दुर्घटना अथवा यो समस्याबाट बच्नलाई अथवा सन्तुलित रूपमा अगाडि बढ्न चाहिँ के हुनसक्छ? सेनालाई पनि तपाईँले चाहिँ त्यहाँनिर जस्तो त्यसको लागि सचेत हुनको लागि अथवा खास गरी प्रमुख सत्ता पक्षबाट हामीहरू सबभन्दा अब गलत बाटोमा त पहिलेदेखि नै हिँडिरहेका छौँ। अब बच्नलाई चाहिँ बाटो करेक्सन गर्नु पर्यो भनेर भन्दाखेरि पनि अब त पूर्ण रूपमा एउटा संविधान इम्प्लिमेन्टेसन भइसकेको अवस्था छ। अब हाम्रो नेतृत्वले नै सोच्नु पर्यो यसमा। तपाईँले के भने अब हाम्रो देश एउटै भाषा एउटै भेषको राष्ट्रियताको चिन्तनबाट त तपाईँले आफूलाई बाहिर ल्याउनै पर्छ। अब त्यो गर्नु भने झन् विद्रोह अब चाहिँ बढेर जान्छ। तर मधेसप्रति अलिक बढी नै संशय पनि पहाड अथवा सत्तापक्षले गरेको पो हो कि खास दुई नम्बरलाई अलग्गै रूपमै बुझिदिने त्यो खालको संशय सधैँ गरिराख्दाखेरि सत्तापक्षका मानिसहरूको माइन्ड कन्ट्रोल भन्छ नि, हाम्रो माइन्ड पनि पपुलिस्ट कुराहरू लिएर आएर अथवा यसलाई मनोवैज्ञानिक रूपमा हरेक उपायहरू चाहिँ अवलम्बन गरेर कन्ट्रोल गरिएको छ। सूचना मार्फत धेरै कुराहरूबाट म कहिलेकाहीँ डेभिड इक्केका भिडियोहरू हेर्छु कि कसरी माइन्ड कन्ट्रोल गरिन्छ भनेर। त्यस किसिमको माइन्ड कन्ट्रोल गरिएको छ, तराईमा पनि कन्ट्रोल गरिएको छ, पाहाडमा पनि कन्ट्रोल गरिएको छ। अब यसबाट निक्लिनको लागि एकदम उत्तम पुरुषीय सोच भएका नेताहरू अगाडि आउनु पर्यो। जहिले तहिले स्टेट्समेनहरू नहुँदा रहेछन्। अहिले हाम्रो समस्या भनेको त्यस्तो स्टेट्समेनको अभाव भयो। मैले यहीँनिर एउटा चाहिँ कस्तो भने राजसंस्था उखालेर फाले पछाडि एउटा स्टेट्समेन नहुँदाखेरि पनि इन्टिग्रेटिङ इन्स्टिट्युसन थियो, त्यसको अभाव भयो। उखालेर फ्यालिने आफै उखेलिनका लागि उसले पनि प्रयत्न गर्यो, उसको चाहिँ त्यो संस्थाको चरित्र पनि त्यस्तै भयो होइन। यो त बाहिरबाट भन्दा पनि आफ्नै चरित्रले पनि बढी चाहिँ मतलब राजतन्त्र विदा भयो, राजसंस्था पनि गएको अवस्था र त्यस्तो स्टेट्समेन पनि अहिले उदय नभइसकेको अवस्थाले गर्दाखेरि हामी गम्भीर समस्यामा त छौँ। जस्तो मैले चाहिँ जोड्न खोजेको, तपाईँले महेन्द्र ठाकुरको एउटा अभिव्यक्तिलाई लिएर जसरी जुन एउटा चित्र देखाउनुभयो, अब अहिले खास नयाँ प्रधानमन्त्रीले चाहिँ विकास र समृद्धि अथवा वाम गठबन्धनबाट यो समृद्धि भन्ने खालको पाँच वर्षको यो एक खालको हुइम आइरहेको छ। यस्तो लाग्छ कहिलेकाहीँ कि मधेस एकातिर छ अथवा दुई नम्बर प्रदेश एकातिर छ, ऊ आफ्नै टन्टामा छ, यता प्रधानमन्त्री अथवा यता सरकार चाहिँ समृद्धिको लागि दौडिरहेको छ, यो समृद्धिभित्र चाहिँ त्यो दुई नम्बर अट्दै अट्दैन जस्तो त्यो खालको चित्र पनि देखिँदैन। त्यसले गर्दा तपाईँले भनेको सङ्केत गरेको त्यो द्वन्द्व चाहिँ त्यसबाट पनि निम्तिन्छ कि? अहिले चाहिँ तपाईँले भनेको यो कस्तो स्थिति छ भने मैले बारम्बार जिकिर गरेको एउटा विषय छ, केपी ओलीलाई चाहिँ नस्लीय राष्ट्रवादी नेताको रूपमा पोर्ट्रेट गर्ने पहिलेदेखि प्रयत्न भएको, अहिले आएर उहाँले चाहिँ अलिकति चाहिँ टर्न गर्नुभएको हुनाले त्यो अलिकति शिथिल भएको छ। त्यो उहाँका त पहिलेको चाहिँ वाक आक्रामकता कम भएको छ, अनि त्यसलाई चाहिँ चुनावी रूपमा मात्रै उहाँले प्रयोग गर्नुभएछ, यो असलै भयो देशका लागि भन्ने मैले चाहिँ सोचेको छु। तर उहाँलाई एउटा नस्लीय राष्ट्रवाद पहाडी नस्लीय राष्ट्रवादी नेताको रूपमा पोर्ट्रेट गर्ने प्रयत्न भएको हो, त्यसको काउन्टरमा मधेसमा चाहिँ केपी ओलीकैलाई नै टक्कर दिने खालको नेता अहिलेसम्म भेटिराखेको अवस्था नै छैन। त्यो पनि निर्माण गर्ने कोसिस त्यो टक्कर निर्माण गर्न खोजिएकै छ। त्यसकारण केपी ओलीले मधेसलाई समायोजन गर्न कति सक्नुहुन्छ भविष्यले देखाउला, तर आजभन्दा अगाडि केपी ओली जसरी प्रस्तुत हुनुभएको छ त्यो प्रस्तुतिले चाहिँ मधेसलाई दीर्घकालीन रूपमा नेपालकै भूगोलभित्र राख्न सकिन्छ कि सकिँदैन त्यसमा पनि
म चाहिँ नि गम्भीर रूपले चिन्तित छु। तपाईँले उल्लेख गरेको जुन केपी ओली जस्तै करिस्मेटिक लिडर चाहिँ मधेसमा कसले जनाउँदैछ? केपी ओली चाहिँ कति करिस्मेटिक हो, अब मलाई त त्यत्रो करिस्मेटिक लाग्दैन है, अथवा त्यस्तो चरित्रको नेता करिस्मेटिक नभनौँ, उहाँलाई जसरी पोर्ट्रेट गरिएको छ होइन, जस्तै अस्ति मात्रै आयो कि सबैले दौरा सुरुवाल कोट टोपी लाउनै पर्ने, सारी चोलो लाउनै पर्ने भनेर आयो नि त। अब त्यो भने हो कि होइन थाहा छैन, आधिकारिक रूपमा त्यो कुरो हो भने त्यस्तो तुगलकी फरमानले चाहिँ भोलि यो हाम्रो डाइभर्सिटीलाई इन्ट्याक्ट राख्न सक्दैनौँ हामी भनेको। त्यही त मैले पनि केही केही मान्छेहरू भन्छन् कि सिके राउतहरू जन्माउने केपी ओली जस्तै मान्छेहरूले पनि भनेर आलोचना नि गर्छन्। खै त्यो अर्को त न्युटनियन ल चाहिँ राजनीतिमा पनि लागेको रिएक्सन आर इक्वल एन्ड अपोजिट भनेर जुन न्युटनको गति सम्बन्धी नियम छ, त्यो नियम चाहिँ अब राजनीतिमा भनौँ न समाज समाज विज्ञानमा पनि लागो भन्ठान्नु पर्छ। मधेसमा त्यस्तो नेता चाहिँ कसले कसरी जमाउँदैछ? त भारत नै हो त्यसमा आकर्षित भएको या भारत त फस्दै गएको छ। उसले चाहिँ त अब दीर्घकालीन जुन योजना हो, मास्टर प्लान त अमेरिकनहरूकै हो, त्यो मास्टर प्लानमा बिचबिचमा भारत फस्दै गएको छ। इन्दिरा गान्धी र त्योभन्दा अलिक पछिसम्म फस्या थिएन, त्यसपछि निरन्तर फस्दै गएको छ। अब भारतले नजन्माए, जसले जन्माइदिए पनि म चाहिँ भारतबाट जन्माइएको हुँ भनेर त्यो नेताले भन्नेवाला छ, त्यो चाहिँ खतरनाक हो। भारतका हाम्रा लागि त खतरनाक हो नै, भारतका लागि पनि खतरनाक हो। भारतको नाम बेचेर अनि उसले त्यो चाहिँ हुनेवाला छ। भारतीयहरूले पनि होस गर्नुपर्छ, नभए बुरी तर इङ्गेजमेन्ट सुरु हुन्छ नेपालमा। पश्चिमा पश्चिमाहरू यसो सक्रिय हुन सक्छन् अथवा होइन, उनीहरूको त सक्रियता र अहिलेसम्मको त सबै बोली उनीहरूकै बिक्या छ, नीति उनीहरूकै बिक्या छ होइन, मान्छे उनीहरूकै स्थापित भएका छन् अनि सञ्चार साम्राज्य उनीहरूकै नियन्त्रणमा छ अनि यसमा त कुरै माइन्ड कन्ट्रोल नै उनीहरूले गरेका छन् अनि त यसमा त दिविदै छैन नि। हस् समय दिनु, धेरै धन्यवाद। धन्यवाद।